नमस्कार साथीहरु म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यसयुपी एडवाइस च्यानलमा स्वागत छ साथीहरु के तपाईहरुलाई एउटा नयाँ खतरनाक खबर थाहा छ त्यो के हो भन्दाखेरि अब चाहिँ साउन 1 गते पछि चाहिँ आईएमईआई नम्बर दर्ता नभएका सम्पूर्ण मोबाइलहरु अथवा विदेशबाट अवैध रूपमा ल्याइएका सम्पूर्ण मोबाइलहरु नेपालमा बन्द हुने भएको छ हो तपाईले सही सुन्नु भयो र तपाईहरु मध्ये कतिपयले यो सूचना चाहिँ विभिन्न न्यूज च्यानलहरु मार्फत अवश्य नै सुनिसक्नु भएको छ होला तर तपाईहरु मध्ये लगभग 99% व्यक्तिहरुले यो सूचनाले एक्चुअलमा के भन्न खोजिरहेको छ भन्ने कुरा बुझ्नु भएको छैन होला जसले गर्दा हामी सिधा साधा नेपाली जनताहरुको जीवनमा चाहिँ यहाँ त्रास उत्पन्न भएको छ तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन किनकि आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यही सूचनाको बारेमा डिटेल जानकारी दिनेछु भन्नाले हामीले अहिले चलाउँदै गरेको हाम्रो पुरानो मोबाइलको पनि IMEI नम्बरलाई हामीले के दर्ता गर्नुपर्छ अथवा हामीले अहिले चलाउँदै गरेको हाम्रो यो पुरानो मोबाइल फोन साउन 1 गतेपछि बन्द हुन्छ कि हुँदैन र सँगसँगै हामीले अहिले चलाउँदै गरेको हाम्रो यो पुरानो मोबाइल फोनबाट हामीले अरु कसैलाई फोन कल गर्न सक्छौं कि सक्दैनौं वा हामीले आफ्नो मोबाइलमा इन्टरनेट अथवा नेटवर्कलाई प्रयोग गर्न सक्छौं कि सक्दैनौं यी सबै कुराहरुको बारेमा मैले तपाईहरुलाई डिटेलमा सत्य तथ्य जानकारी दिनेछु जसले गर्दा तपाईको यहाँ टेन्सन चाहिँ 100% सम्म कम हुनेछ यो मेरो ग्यारेन्टी रहेको छ त्यही भएर आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिम सम्म हेरेर मलाई साथ दिनुहोला यदि तपाईले पनि हामीले अहिले चलाउँदै गरेको हाम्रो यो मोबाइल फोनको अथवा हामीले अहिले चलाउँदै गरेको पुरानो मोबाइल फोनको IMEI नम्बर दर्ता नगरे के हुन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई सबैभन्दा पहिला तपाईले यहाँ के गर्नुहोस् भन्दाखेरि यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै नेपाल सरकारले ल्याएको यो नियम तपाईलाई कस्तो लागेको छ त्यसको बारेमा यो भिडियोको तलपट्टि कमेन्ट सेक्सनमा चाहिँ अवश्य नै कमेन्ट गरेर भन्नु होला र साथीहरू अब चाहिँ आजको यो भिडियोको विषयवस्तुतिर लागौँ ल त सुरु गरौँ साथीहरू साउन 1 गतेपछि चाहिँ हामीले आफ्नो मोबाइलको IMEI नम्बर दर्ता नगरे हाम्रो मोबाइल फोन चल्छ कि चल्दैन भन्ने कुरा डिटेलमा बुझाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि मेरो यो मोबाइलको स्क्रिनलाई चाहिँ यता साइडमा एड गरिदिन्छु र त्यसपछि अब म चाहिँ के गर्छु भन्दाखेरि मेरो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई यहाँ एकचोटि टच गरेर ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मैले मेरो यो मोबाइलमा चाहिँ हाम्रो पात्रको न्युज अफिसियल वेबसाइटलाई ओपन गरेको छु र त्यसपछि अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ भन्दाखेरि विदेशबाट ल्याइएका मोबाइल फोनहरूमा साउन 1 गतेदेखि कर लाग्ने दर्ता नगरी ल्याइएका मोबाइल फोनहरू नचल्ने भनेर लेखेको छ र सँगसँगै तपाईँले यसको तलपट्टि यहाँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै इन्फर्मेसनहरू लेखेको छ अथवा थुप्रै कुराहरू लेखेको छ मैले यी सबै कुराहरूलाई लाइन टु लाइन पढेर तपाईँहरूलाई सुनाउन लाग्यो भने अथवा बुझाउन लाग्यो भने त्यो अवस्थामा चाहिँ यहाँनिर धेरै टाइम लाग्न सक्छ त्यही भएर म चाहिँ के गर्छु भन्दाखेरि यी सबै कुराहरूलाई चाहिँ यहाँनिर सर्टकट म तपाईँहरूलाई बुझाउन चाहन्छु त्यसको लागि म चाहिँ के गर्छु भन्दाखेरि जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर के लेखेको छ भन्दाखेरि यहाँनिर क्लियर रूपमा लेखेको छ साउन 1 गतेपछि जुन कुनै पनि मोबाइल फोन चाहिँ अवैध रूपमा विदेशबाट नेपालमा ल्याइन्छ ती सम्पूर्ण मोबाइलहरूलाई चाहिँ IMEI दर्ता गराउन आवश्यक छ भन्ने कुरा यहाँनिर लेखेको छ तर तपाईँहरूलाई यहाँनिर के एउटा इन्फर्मेसन दिएको छ अथवा तपाईँहरूलाई यहाँनिर के एउटा फेसिलिटी दिएको छ भन्दाखेरि तपाईँले जुन कुनै पनि मोबाइल फोन विदेशबाट ल्याउनु भयो साउन 1 गतेपछि तपाईँले त्यो मोबाइललाई चाहिँ 15 दिनसम्म ननस्टप चलाउन सक्नुहुन्छ अथवा तपाईँले त्यो मोबाइललाई दर्ता नगरिकन पनि चलाउन सक्नुहुन्छ तर 15 दिनपछि तपाईँले त्यो विदेशबाट ल्याएको आफ्नो त्यो मोबाइललाई यहाँनिर दर्ता गराउनु पर्ने हुन्छ र सँगसँगै यदि मानव तपाईँले विदेशबाट 2 मोबाइल फोन ल्याउनु भयो भने त्यो अवस्थामा तपाईँले यहाँनिर 15%सम्म ट्याक्स तिर्नुपर्ने हुन्छ यसको अर्थ के हुन्छ भन्दाखेरि जस्तै मानव तपाईँले कुनै 1,00,000 मोबाइल फोन ल्याउनु भयो भने त्यतिखेर तपाईँले यहाँनिर चाहिँ 15,000सम्म ट्याक्स तिर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँनिर यसले भन्न खोजिरहेको छ र त्यस्तै गरेर यदि तपाईँले साउन 1 गतेपछि नेपालमा चाहिँ कुनै पनि मोबाइल फोन खरिद गर्नुभयो भने त्यो अवस्थामा तपाईँले त्यो मोबाइलको पनि IMEI नम्बरलाई दर्ता गराउनु पर्ने हुन्छ यसको अर्थ के हुन्छ भन्दाखेरि जस्तै मानव तपाईँले काठमाडौँबाट कुनै मोबाइल फोन खरिद गर्नुभयो तर तपाईँले जुन पसलबाट मोबाइल फोन खरिद गर्नुभएको छ त्यो पसलमा त्यो मोबाइल फोन कुन सोर्सबाट आएको छ भन्ने कुरा खुलेको छैन भने यस्तो अवस्थामा पनि तपाईँले आफ्नो त्यो मोबाइलको कर तिर्नुपर्ने हुन्छ तर यहाँनिर एउटा फेसिलिटी के रहेको छ भन्दाखेरि तपाईँले नेपालमै कुनै पसलबाट मोबाइल फोन खरिद गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ त्यो मोबाइल पसलको व्यक्तिले नै तपाईँको त्यो मोबाइलको IMEI नम्बरलाई चाहिँ एनटिएमा रजिस्टर गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँनिर यसले भन्न खोजिरहेको छ र सँगसँगै जस्तै यहाँनिर अर्को कुरा के लेखेको छ भन्दाखेरि यहाँनिर कहीँ पनि लेखेको छैन कि तपाईँको पुरानो मोबाइललाई पनि यहाँनिर IMEI दर्ता गराउनुपर्छ अथवा त्यो चल्दैन भन्ने कुरा यहाँनिर लेखेको छैन तर यहाँनिर के भइरहेको छ भन्दाखेरि नेपाल सरकारले अथवा नेपाल दूरसञ्चार विभागले चाहिँ हामी सम्पूर्ण नेपालीहरूलाई आफ्नो मोबाइलको IMEI दर्ता गराउन यहाँनिर टाइम दिएको छ भन्नाले तपाईँको अहिले तपाईँले अहिले चलाउँदै गरेको तपाईँको मोबाइल फोनमा तपाईँले सिम कार्ड लगाइसक्नु भएको छ तर तपाईँको त्यो मोबाइल फोन तपाईँले अहिले पनि युज गरिरहनु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो त्यो पुरानो मोबाइलको IMEI दर्ता चाहिँ साउन 1 गतेभित्र गराउन कुनै पनि जरुरी छैन तर पछि गएर यहाँनिर के हुनसक्छ भन्दाखेरि तपाईँको त्यो मोबाइल फोन पनि यहाँनिर ब्लक हुनसक्छ त्यही भएर तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले साउन 1 गतेभित्र नै आफ्नो सम्पूर्ण पुरानो मोबाइलहरूको IMEI दर्तालाई गराएर राख्दा एकदमै राम्रो हुन्छ तर तपाईँको IMEI दर्ता नभएको पुरानो मोबाइल फोन पनि
साउन एक गते पछि चाहिँ यहाँ ढुक्कसँग चल्ने छ त्यही भएर तपाईले यस समय कुरा यो कुरामा चाहिँ टेन्सन लिनु पर्दैन त्यही भएर तपाई यहाँ ढुक्क हुन सक्नुहुन्छ कि तपाईको त्यो पुरानो मोबाइल फोन पनि यहाँ चल्ने छ भन्ने कुरामा र यी सबै कुराहरुको के निष्कर्ष निस्केर आउँछ भन्दाखेरि साउन एक गते पछि विदेशबाट ल्याइएका सम्पूर्ण अवैध मोबाइलहरुमा कर लाग्ने छ र सँगसँगै ती सम्पूर्ण मोबाइलहरुको IMEI नम्बरलाई चाहिँ एनटीए मा रजिस्टर गर्नुपर्छ भन्ने कुरा मात्र यो न्यूजले भन्न खोजिरहेको छ पुरानो मोबाइल फोनको IMEI रजिस्टरलाई यहाँ गर्नको लागि यहाँ केही टाइम रहेको छ र त्यो टाइम तपाईले यहाँ एसएमएस र इमेल मार्फत तपाईलाई जानकारी पाउनु हुनेछ भन्नाले तपाईको पुरानो मोबाइल फोन कहिले सम्म रजिस्टर गर्नुपर्छ भन्ने कुरा यहाँ एनटीएले चाहिँ तपाईलाई एसएमएस र इमेल मार्फत तपाईलाई जानकारी दिनेछ त्यसपछि मात्रै तपाईले आफ्नो त्यो पुरानो मोबाइलको IMEI नम्बरलाई रजिस्टर गर्नु होला त्यही भएर तपाई यहाँ ढुक्क हुन सक्नुहुन्छ कि तपाईको त्यो पुरानो मोबाइलको IMEI नम्बर रजिस्टर नभए तापनि साउन एक गते पछि चाहिँ तपाईको त्यो पुरानो मोबाइल फोन 100% ढुक्क साथ चल्ने छ त्यही भएर तपाईले टेन्सन नलिनुहोस् र यदि तपाईलाई आफ्नो मोबाइलको IMEI नम्बर कसरी रजिस्टर गर्ने हो भन्ने कुरा थाहा छैन भने त्यो अवस्थामा मैले यो टपिकमा अलरेडी एउटा भिडियो बनाइसकेको छु त्यो भिडियोको लिङ्क चाहिँ मैले यता माथिपट्टि आई बटनमा राखिदिएको छु तपाईले यो आई बटनमा देखाइरहेको त्यो भिडियोमाथि क्लिक गरेर तपाईँले त्यो भिडियोलाई इजिली हेरेर तपाईँले इजिली आफ्नो मोबाइलको IMEI नम्बरलाई चाहिँ एनटिएमा रजिस्टर गर्न सक्नुहुन्छ यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्न सक्छ साथै फेरि अर्को भेटौँला।